हेलो एभ्रीवान, तपाईँ सबैलाई गुड आफ्टरनुन। अनि यहाँ चाहिँ अब म अलिकति हँस्याइलाई धारहरू लगाउँदैछु। किन भन्दाखेरि चाहिँ अब यो खोल्चै खोल्चा घाँस काट्दै जानुपर्छ। अनि खोल्चामा चाहिँ अहिले अलिकति हरियो परियो चाहिँ छ। यो अलिअलि यस्तो अलिअलि जमेको पानी भएकोले गर्दाखेरि चाहिँ यता चाहिँ अलिअलि हरियो छ। अनि अब अरू जग्गा त सब आगो लाग्ने समय भयो, सुकौरो लाग्यो, छैन घाँस। अब यही खोल्चाबाट उकालो खोज्दै जानुपर्छ। चारवटा बाख्रा पालिहाल्यो, अब घाँस नकाटी भएन। यस्तै छ, यसरी डेली चाहिँ अब यस्तै चलिरहेको छ। अहिले चाहिँ फिलहाल मेरो घाँस कटाइ, सुँगुरको चारो खोजाइ। यहाँ चाहिँ अलिअलि पानी छ यी खोल्चामा, अरू जग्गा सब सुकिसक्यो पानी। अहिले गाउँतिर झन् पुरै पानीको क्राइसिस, एकदम समस्या भइरहेको छ। अब चाहिँ रेडी यो उकालो काट्दै जानुपर्छ। अब चाहिँ सुरु भयो केटा घाँस काटाइ। गाई बाख्रा पाल्नु यो समयमा घाँस पुर्याउनै साह्रो, बाख्रा मात्रै छ र त साह्रो परिरहेको छ मलाई। पहिलाको बाजे बोजूले पालेको हो गाई बाख्राहरू, पहिला पहिला त सबैजना लस्करै जङ्गलहरू जान्थ्यो हामी सानो सानो हुँदा पनि। अहिले त छैन, जङ्गलमा बाँदर मात्रै छ। मान्छेले घाँस दाउरा गर्नु छोड्यो अब। यस्तो चिसोमा चाहिँ अहिले अलिअलि यस्तो हरियो हरियो छ। अब यहीहरू काट्नुपर्छ सबै। यहाँ चाहिँ दामी घाँस रहेछ है, दामी सरखन्डे घाँस भन्छ यसलाई चाहिँ। यो चाहिँ बाख्राको लागि यम्मी हो, यम्मी। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाख्राले दामी खान्छ।
अनि यसरी एक्लै घाँस काट्दा त याद आउँछ, पहिला पहिला टिचरहरूले स्टुडेन्ट लाइफ गोल्डन लाइफ पढ्नुपर्छ, पढ नानी हो, आमा बाबुले पनि पढ नानी हो भनेको चाहिँ यति बेला याद आउँछ। अहिलेको नानीहरू पढ्नुपर्छ, तर हामीले हाम्रो यो हँस्या डोकोहरूलाई चाहिँ बिर्सिनु पनि हुँदैन, सिक्नुपर्छ। अहिलेको नानीहरू फेरि जान्दैन पनि कति कुरो, सिकिराख्नु पनि पर्छ, काम लाग्छ। यस्तो छ काटाइ चाहिँ, अब पिराउने त खान्छ बाख्राले। यो पिराउने चाहिँ बाख्राको खोर्सानी होला हौ सायद, हामीलाई त आँखामा छ भने त पोल्छ। बाख्राको चाहिँ यो पिराउने चाहिँ खोर्सानी। अब चाहिँ चट्टै भारी पुगेर चाहिँ म घर जाँदैछु। आजको लागि मेरो काम पनि सक्यो, लगभग 4 बज्न आँटेछ घाँस खोजेकोले गर्दा। फेरि पनि तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्नेछु। टेक केयर, बाई बाई।